नमस्कार, गुड मर्निङ यहाँ सबैलाई। फेरि म आइरहेको छु र म चाहिँ सुदीप प्रधान, स्टेट कोअर्डिनेटर बिजेपी र कोभिड-19 को इन्चार्ज पनि हो। र म आज आएको कारण तपाईँहरूलाई बोर गर्नु होइन, तर अपडेट्सहरू र अब यो कतिवटा कुराहरू राख्नु परिरहेछ। यो कोभिड-19ले यो संसारमा अहिले सबैतिर प्रब्लम गरिरहेको छ र म यो सिक्किमको कन्टेक्स्टमा सिक्किम र सिक्किमेहरूको कन्टेक्स्टहरूमा म यो डेली अपडेट जस्तो गर्न चाहन्छु। र यो तपाईँहरूले बोर नमानिकन, मलाई याद छ मान्छेले भन्छ लेस इज मोर भनेर है, तर यस्तो कुराहरू कतिवटा भयो कि हामीले यसलाई छोटो बनाउनु सकेन र यो कुरा चाहिँ मान्छेले पनि सुनिदियोस् र गभर्मेन्टले पनि सुनिदियोस् भनेर हाम्रो डेली अपडेट जस्तोमा आउनु पऱ्यो र यसलाई हामीले सिरियसली पनि लिनुपर्छ भनेर म डेली जस्तै अलमोस्ट एभ्री डे म आइरहेको छु। र एउटा कुरा चाहिँ फर्स्टली आई वुड लाइक टु थ्याङ्क हाम्रो मोदीजी फर एक्सटेन्डिङ हाम्रो यो जुन चाहिँ लकडाउन पिरियड जुन चाहिँ उहाँले एक्सटेन्ड गरिदिनु भयो 3 तारिकसम्म, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सेकेन्ड कुरो, हाम्रो सिएम साहब हाम्रो अर्डिनेबल प्रेम सिंह गोलेज्यूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु, किनभने उहाँले पनि यसलाई सपोर्ट गर्नुभयो र स्टेटमा सबैजना जति पनि हाम्रो फ्रन्टलाइन वरियर्स हुनुहुन्छ यो कोभिड-19 को, जस्तै हेल्थ अफिसियल्सहरू, पुलिसहरू, उहाँहरू सबैलाई, एनजिओजहरू र उहाँहरू सबैलाई म यो थ्याङ्क यू भन्न चाहन्छु। टाइम एन्ड अगेन म यो रिपिट गरिरहेको छु, किनभने उहाँहरू नै हो जसले गर्दा हाम्रो सिक्किममा अहिलेसम्म यो कोरोना भाइरस पसेको छैन र यो नपसेको कारण पनि उहाँहरूले गर्दै हो। र हामीले अझै पनि यसलाई अझै स्ट्रिक्ट होस् भनेर यो सजेसन पनि हो र यो एउटा सबै मान्छेहरूले पनि यो कन्सिडर गरोस् भनेर मैले यो टाइम एन्ड अगेन म आइरहेको छु। र फर्स्ट एन्ड फरमोस्ट चाहिँ म के भन्न चाहन्छु भने यो जुन चाहिँ हिजो हाम्रो सिएम साहबले बाहिरको बिमारीहरूको लागि, स्टुडेन्टहरूको लागि यो जुन चाहिँ डिसिसन लिनुभयो त्यसको लागि म उहाँलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु। र उहाँले कुनै पनि नेगेटिभ नलिकन, अन्यथा नलिदिकन अझै एउटा कुरा मेरो के भन्न चाहन्छु भने यो 4टा जग्गामा त उहाँले गरिदिनु भयो, ठिकै छ। अब हाम्रो त्यहाँ त सिक्किम हाउस पनि छ, हाम्रो गेस्ट हाउसहरू छ, तर अरू जग्गाको लागि मेरोबाट यो रिक्वेस्ट जस्तो हो कि अब यसमा पब्लिकले पनि सपोर्ट गर्नु पऱ्यो र गभर्मेन्टले पनि यसलाई पोजिटिभ लिएर इफ पोसिबल है। अब हाम्रो मान्छेलाई भित्र ल्याउनु त सकेन, तर अब इन कन्टेक्स्ट अब अरू जग्गा हेऱ्यो भने अरू जग्गा जस्तो भुटानले अस्ति 9 अप्रिलमा 309 जना माल्दिभ्स र इन्डियाबाट लग्यो। त्यहाँदेखि फेरि 3 दिन अगाडि अस्ति भर्खर श्रीलङ्का, इन्डियामा अरू जग्गा भएको मान्छेहरूलाई पनि लग्यो। तर उनीहरूले लाँदाखेरि के गर्यो भने उनीहरूले 21 दिनको क्वारेन्टिनमा राख्यो, उनीहरूलाई राम्रोसँग टेस्ट गर्यो, मोनिटर गर्यो। र हाम्रो मान्छेको लागि उहाँहरूले अब म ल्याउनु भन्ने त होइन, तर पनि यो मैले टाइम एन्ड अगेन अस्ति भनेको छु, ल्यायो भने पनि उहाँहरूलाई राम्रोसँग स्पेसलसँग क्वारेन्टिन गरेर उहाँहरूलाई राम्रोसँग टेस्ट गरेर उहाँलाई ल्याउनु सक्छ। तर अगर ल्याउनु सकेन भने के भन्ने छ, अगर ल्याउनु सकेन मेरो सजेसन के छ भने एभ्री स्टेटमा तपाईँहरूले कसैलाई इन्चार्ज 2 जना रेस्पोन्सिबल मान्छे, जस्तै हाम्रो एमएलए साहबहरू हुनुहुन्छ, नभए सेक्रेटरीको लेभलको कसै 2 जनालाई इन्चार्ज र को इन्चार्ज बनाएर र हेल्पलाइन चाहिँ 4टा जस्तो राखिदिएर हरेक स्टेटमा उहाँहरूले एउटा गेस्ट हाउस नभए कतिजना मान्छे छ त्यसको अनुसारमा एउटा सेफ जग्गा जहाँ चाहिँ उहाँहरूलाई खाना सेफ हुन्छ, मेडिकल सेफ हुन्छ, यो सबै कुरा पाउने जग्गामा एउटा मेरोबाट रिक्वेस्ट छ उहाँले गरिदिनुहोस्। किनभने उहाँहरू एक जना मान्छे हाम्रो लागि, एक सिक्किमे मान्छे हाम्रो लागि प्रेसियस हो र उहाँहरूलाई भेट्यो भने हामी नै रेस्पोन्सिबल हुन्छौँ। भोलिको दिनमा
हामीले सिक्किमलाई बचाए तर हाम्रो सिक्किमको मान्छेलाई बचाउन सकेन भने यो हामीलाई राम्रो लाग्दैन। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि जति शब्द कुनै पनि जस्तो अब एउटा पन्जाबमा छ भने पन्जाबमा पनि एउटा अब त्यहाँनिर 30 जना छ भने 30 जनालाई राम्रो एकोमोडेट हुने राम्रो होटल नभए गेस्ट हाउस लिएर उहाँहरूलाई राम्रो क्वारेन्टिन जस्तो गरेर उहाँहरूलाई सेफ पाराले राखिदिनुहोस् भन्ने मेरो रिक्वेस्ट गर्छु र उहाँहरूको हेल्थहरू चेकअप भइरहोस् र उहाँहरूको हेल्पलाइनले पनि डेली जस्तो रिपोर्टिङहरू गरोस् है। अब उहाँहरूको इन्चार्जले उहाँहरूको के छ प्रब्लम के छ भनेर ग्रिभेन्सेसहरू हेरिदियोस् भनेर यो चाहिँ म बाहिरकोलाई सजेस्ट गर्छु। मेरो जति पनि इन्डियाभरि फैलेर हाम्रो सिक्किमको मान्छेहरू बसिरहनु भएको छ उहाँहरूलाई मैले उहाँहरूको लागि एउटा मेरोबाट यो ग्रिभेन्सेस छ। तर यसमा पब्लिकले सपोर्ट गर्नु नगर्नु र गभर्मेन्टले सपोर्ट गर्नु नगर्नु इट्स टोटली अप टु देम। किनभने मैले आजसम्म यति बोल्दाखेरि मलाई कति मान्छेले नराम्रो गर्यो, फोन गरेर मान्छेले नराम्रो भन्यो। किनभने मैले जनताको लागि बोल्दै थिएँ। तिमीले सिक्किममा मान्छेलाई किन आउनु भन्छौ भनेर पनि भने कतिजनाले तिमीले आफै चाहिँ बाहिर गएर हेर्नुहोस् म भनेको म गयो त कुनै रिजनले बाहिर गएको थिएँ, म त्यसै म गएको छैन। म पनि एउटा लकडाउनमा छु र मैले मेरो काम लकडाउनबाट पनि गरिरहेको छु र म बाहिर गएर मैले यो इन्करेज गरेको होइन। तर भोलिको दिनमा कसैको ज्यान जाँदैछ भने मैले गएर एउटा घरमा मलाई डर हुन्छ भनेर बस्नु चाहिँ त्यो मेरो सबभन्दा ठुलो मेरो भुल हो जस्तो लाग्छ। र मैले मेरोबाट हेल्प गर्नुको लागि मेरो जे छ मेरो क्यापेसिटीबाट मैले ब्लड चाहिएको थियो, मैले मेरो मान्छेहरू ग्यादर गरेर मैले लगेर ब्लड दिएँ। द्याट वाज वाट आई फेल्ट वाज राइट। मलाई त्यो ठिक लाग्यो र मैले त्यो गरेँ। र अब आफ्नो पाराले आफ्नो मान्छेले हेल्प गरिरहनु भएको छ उहाँलाई सबैलाई म थ्याङ्क यू नै भन्दैछु। कसैलाई पनि मैले क्रिटिसाइज गरेको छुइनँ, म क्रिटिसाइज गर्नु पनि चाहदिनँ। र म गयो भन्दामा अरूले यो नसोच्छु कि मैले पनि भोलि दिनमा के नराम्रो गर्नु लागि गयो भनेर होइन। र यो कुरा बाहिरको मान्छेको लागि भयो मेरो सजेसन। अब तपाईँले कस्तो पाराले लिनुहुन्छ र उहाँहरू जस्तै उहाँहरूको मेडिकली नभए पनि उहाँहरू स्टुडेन्टहरू हुनुहुन्छ काम हुनुहुन्छ उनीहरूलाई सेफ राख्नुको लागि मात्रै हो मेरो। कसरी हुन्छ हाम्रो मान्छेलाई भोलि दिनमा पोजिटिभ नहोस्, उनीहरूलाई होम सिक पनि नहोस्। कतिजनालाई त होम सिक भइरहेछ किनभने उहाँहरू मान्छे छैन के छैन एक्लै बसिरहेछ। अरे जेलमा बसेको भन्दा डरलाग्दो भइरहेछ उहाँहरूलाई। तर मेरो के सजेसन छ भने एनी गेस्ट हाउस सिक्किम क्यान एफोर्ड हरेक स्टेटमा एकवटा सानो एउटा सेफ हेभन जहाँ चाहिँ उहाँले आफै पकाएर खानु सक्यो भने कसै कुकहरू भयो भने उहाँहरूको लागि सेफ होस्, भित्र उहाँहरूलाई होमली फिल होस्, उहाँहरू अरूसँग गफ गर्न सकोस् भन्ने मेरो एउटा सजेसन हो। र उहाँ तपाईँहरूले यो गभर्मेन्टले पनि एडमिनिस्ट्रेसनले पनि यो सिरियसली लिएर उहाँहरूले हेरिदिनुहोस्। यो भयो एउटा। सेकेन्ड कुरो अब ल्याउनु नल्याउनु इट्स अप टु द डिस्क्रिप्सन। अगर ल्यायो भने पनि तपाईँले राम्रोसँगले चेकअप गरेर क्वारेन्टिन 21 डेज गर्दा पनि भयो, 30 डेजै गर्दा पनि त तपाईँहरूको डिस्क्रिप्सन हो। यसमा आई डोन्ट ह्याभ एनिथिङ टु से। र थर्ड म के भन्न चाहन्छु भने अब यो हाम्रो जति के अरे सिक्किममा अहिले जुन चाहिँ एसेन्सियल कमोडिटिजहरू आउँदैछ यो भाया सिलिगुडी यो कालिम्पोङ रिजन पनि पर्छ हाम्रो तल यो नेसनल हाइवे र त्यहाँ पनि पोजिटिभ गर्दा हामी पनि भर्नरेबल छ। भोलिको दिनमा कुनै पनि गाडी छिर्दाखेरि उनीहरू क्यारियर हुँदैन भनेर कसैले पनि लेखेर दिनु सक्दैन एउटा कुरो एज फार एज आई नो है। तर अब के हो यसमा मलाई थाहा छैन। र अर्को कुरो मैले के सुन्दैछु भने यहाँ आर्मीहरू चाहिँ विदाउट चेकिङ जाँदैछ भनेर मैले त्यो पनि सुन्दैछु। र अर्को कुरो के भयो भने आई डोन्ट नो दिस माइट बी रङ, दिस माइट बी मलाई एकजना मान्छेले कम्प्लेन हो एउटा एम्बुलेन्समा मान्छे छिर्यो अरे तर मैले त्यसको डिटेल पाएको छैन। इट माइट बी रङ। तर पनि मैले के भनेको यस्तो कुरो नहोस् र हरेक जति मान्छे जान्छ यसलाई एउटा कोभिड-19 को ऱ्यापिड स्वाब टेस्टहरू पनि पाउँछ। यो 890 रुपियाँहरूदेखि पाउँदछ। मैले यो टोटली फाइन्ड आउट गरेर इट गोज अप। तर पनि एउटा गाडीमा सपोज 40-50 हजार 1 लाखको सामान आउँदैछ भने हाम्रो लागि दुईटा ड्राइभर र हेन्डी बोयको लागि उनीहरूको पनि सेफ्टीको लागि हो यो। र उनीहरूले यो टेस्ट गर्दाखेरि हामीलाई केही पनि बिग्रिँदैन होला। र किनभने सिक्किमभित्र उनीहरू बिचरा उनीहरूको पनि लाइफ हो, उनीहरूलाई पनि एउटा राम्रो इन्सुरेन्स दिनु। एभ्री गाडीलाई भन्नुहोस् भोलिको दिनमा यस्तो टाइममा काम गरिरहेछ उनीहरूलाई केही भयो उनीहरूको फ्यामिलीले राम्रो कम्पेन्सेसन पाओस् र उनीहरूलाई पनि उनीहरू लाइफ रिस्कमा लिई काम गरिदिरहेछ। हाम्रो लागि एसेन्सियल कमोडिटिज ल्याइरहेछ र यो हाम्रो एसेन्सियल कमोडिटिजमा पनि क्यारियर नहोस्। र यसलाई पनि कसरी गर्छ यो पनि गभर्मेन्टले एउटा राम्रो पाराले एडमिनिस्ट्रेसनले उहाँहरू राम्रो डिपार्टमेन्टल मिटिङहरू बसेर यसलाई कसरी किन वी हेभ नदर
15 more days and it might go up also, किनभने इन्डियामा चाहिँ केसेस कम्ती भएर गएको छैन, बढेर गएको छ। र हामीले चाहिँ 15 दिन होइन, अझै 1 महिनाको लागि सोच्नुपर्छ, किनभने 1 महिना 2 महिना 3 महिनाको लागि सोच्नुपर्छ, किनभने वी हेभ टु बी अन सेफर साइड। हामी त सिक्किम हामी सेफमा हुनैपर्छ, तर हाम्रो मान्छेहरूलाई पनि सेफर साइड राख्नुपर्छ, हामीले इन्डियाभरि पनि सेफ राख्नुपर्छ, वर्ल्डभरि पनि, एन्ड वी हेभ टु फाइट इट टुगेदर। र म के भन्नु चाहन्छु भने लास्टली मेरो हम्बल रिक्वेस्ट हो, यो चाहिँ कुनै पनि मान्छेले, कुनै पनि सिक्किमिस जनताले यो नेगेटिभ नलिएर उहाँहरूले भन्नुहुन्छ किन सिलिगुडी गयो, के अरे मान्छे किन अपरेसन गर्नु भेलोर गयो, यो यहाँ हुन्थ्यो, मलाई थाहा छ, किनभने कुनै यस्तो रिजनले पनि उनीहरू जानु सक्छ। कोही पनि मान्छे, म पनि अस्ति म दिल्ली जाँदा म कुनै कामले गएको थिएँ, म आई हेभ टु बी एडमिटेड एउटा प्राइमेस हस्पिटलमा म एडमिट हुनु पऱ्यो, र मेरो कारणले होइन, कुनै मलाई त्यहाँ अचानक जाँदा म बिमार भयो, र यो कसले पनि भन्नु सक्दैन को मान्छे कहाँ बिमार हुनसक्छ। र मलाई मेरो लकिली मेरो इन्सुरेन्स थियो, मेरो सबै थियो, मेरो साथीभाइहरू हुनुहुन्थ्यो, र म राम्रोसँग जाति भयो, तर हेल्थमा चाहिँ कम्प्रोमाइज हुनु हुँदैन। र सबैजनाले, तपाईँहरूले पनि सबैजनालाई क्रिटिसाइज नगरेर सपोर्ट गरेर किन गयो कसो गयो यो होइन, हाम्रो मान्छे छ त्यहाँ, हामीले चाहिँ उसलाई सेभ गर्नुपर्छ भन्ने हाम्रोमा एटिट्युड हुनुपर्छ, र यो सबैले सपोर्ट गर्नुपर्छ जस्तो लाग्यो। तर सपोर्ट गरेन भने म त्यसमा केही भन्नु छैन, किनभने यो दुःख मलाई मात्रै पर्ने होइन, तपाईँलाई मात्रै पर्ने होइन, सबैलाई पर्ने हो। बिमार सबैजना हुने हो, बाहिर सबैजना जानुपर्छ, भोलिको दिनमा सिलगढी पनि जानुपर्छ, दार्जिलिङ जानुपर्छ, नेपाल जानु पर्ला, भुटान जानु पर्ला, इन्डियाको कुनै पनि जग्गामा जानु पर्ला। र हामीले चाहिँ यो नसोचौँ हामी चाहिँ गुवाको भेगु त हो, र हामीले चाहिँ हाम्रो सिक्किम मात्रै होइन, हामी यो संसारलाई वान वर्ल्ड भएर हामी बाँच्नु सक्नुपर्छ। कि हामीले चाहिँ हाम्रो मान्छे अमेरिकामा जाँदा पनि प्रब्लम छ भने हामीले उहाँलाई एड्रेस गर्नु सक्नु पऱ्यो। र म टाइम एन्ड अगेन भन्दैछु, तपाईँहरू सबैजना पोजिटिभ भइदिनुहोस्। यहाँ पोलिटिकली म यहाँ इन्भल्भ हुन चाहदिनँ, मैले जति हेल्प गर्नुपर्छ हाम्रो पार्टी वाइज इन्डियाभरि हामीले हेल्प गरिरहेको छ। मलाई डेली आसामबाट, दिल्लीबाट, अब अस्ति हाम्रो के अरे दिल्लीमा एउटा बहिनीले दुःख पाउनु भएछ। हाम्रो दिल्लीमा हाम्रो भाइ हुनुहुन्छ एकजना, के अरे बिजेपीको स्ट्राटेजिस्ट पनि हुनुहुन्छ, उहाँले पुरा हेल्प गर्नुभयो, उहाँले गएर पर्सनली हेल्प गरिदिनु भएछ, त्यसको लागि म धेरै धेरै धन्यवाद छु। यहाँ हाम्रो गोर्खा राइडर्स राइट टु सब, उहाँहरूले ब्लड दिनुभयो आएर हाम्रो मान्छेलाई, सबै हिल्सको मान्छेलाई, उहाँलाई मात्रै होइन कालिम्पोङको मान्छेलाई पनि दिनुभयो, उहाँले दार्जिलिङको मान्छेलाई पनि दिनुभयो। र म के भन्नु चाहन्छु भने यो लास्टली म आज तपाईँहरूको दिनमा म वेस्ट गर्नु चाहदिनँ, तपाईँहरूको पनि टाइम इज प्रेसियस, मेरो पनि मैले धेरैवटा काम गर्नु छ, मेरो जनताको लागि काम गर्नु छ। र म चाहिँ के भन्छु भने तपाईँहरू सबैलाई वान्स फर आई रिक्वेस्ट, सबैजनाले सिक्किम र सिक्किमेलाई राम्रो बनाऊ, र सिक्किमेले कहीँ दुःख पाएको छ भने हामी हेल्प गर्ने एटिट्युड हौँ, र हामीले कसरी हुन्छ सबैजनाले मिलेर सपोर्ट गरेर, गभर्मेन्टलाई पनि सपोर्ट गरेर, पोलिटिकली कसैले पनि यहाँ क्रिटिसाइज नगरेर, कसैले पनि एकअर्कामा ब्लेम गेम नगरेर, यो चाहिँ यति बेला चाहिँ हामी सबैजना मिलेर अगाडि बढौँ र यो कोभिड-19 लाई फाइट गरौँ। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।